अहिले म यहाँ बाख्रा लिएर आएको छु। रतनपुर सृजना बाख्रा फार्मको बाख्रा हुन् यिनीहरू। अहिले हामी देख्न सक्छौँ लगभग 180 वटा बाख्रा छन्। यो सृजना बाख्रा फार्मबाट ल्याइएका बाख्राहरू अहिले खोलामा चर्न भनेर ल्याइएका छन्। र यी बाख्रा हेर्न एकजना गोठाले पनि बाख्रा सँगसँगै आएका छन्। अहिले लगभग 2 किलोमिटर भित्र घरबाट भित्रतिर यो बाख्रा लिएर चराउने क्रममा आएका छन्। उनी गोठालेले निकै रमाइलो दृश्य देख्न पाइन्छ। यहाँ बाख्रा लिएर आउनु, बाख्रा चरेको हेर्नु एकदम रमाइलो क्षण हुन्छ। पक्कै पनि कसैले पनि यदि त्यसको घरमा बाख्रा छ भने यो दृश्य हेर्नको लागि उसलाई यो चरिरहेको दृश्य हेर्नको लागि उसलाई कुनै पनि किसिमको अप्ठ्यारो हुँदैन, बरु उसलाई रमाइलो लाग्छ। आहा, मेरो बाख्रा पनि यति धेरै भइदिए कस्तो हुन्थ्यो होला, कति रमाइलो, आहा कति मिलेर चरेका। साथीहरू भनिदिउँ, यो बाख्रा चराउन खासै गाह्रो काम पनि होइन, तर बाख्रालाई डोलाएर चराउन जान्नुपर्छ। बाख्राहरू आफसे आफ मजाले मिलेर चर्छन्। यहाँ कोही हराउने चान्स पनि रहँदैन। हामी देख्न सक्छौँ बाख्राहरू बिस्तारै भित्रतिर आइसकेका छन्। उतापट्टि हामीले लानु हुँदैन, यतापट्टि तोरी लगाइएको छ। यता हामी डरे गाउँको प्लास्टिक फ्याक्ट्रीनिर आएका छौँ बाख्रा लिएर। म क्यामराम्यान पनि तपाईँको साथमा छु। अहिले बाख्रा हेर्ने दृश्य मैले प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। बाख्रा पनि निकै मोटा घाटा देखिन्छन्। यस बिचमा हामीले एउटा राजस्थानी बोका पनि यहाँ देख्न सक्छौँ। र बाख्रा बोकाहरू लगभग 30-40 वटा बोकाहरू छन् यहाँ, सानादेखि ठुला लिएर। र लगभग 50-60 वटा ठुला माउ छन् यस सृजना बाख्रा फार्ममा। मैले गोठालालाई सोधिएको प्रश्नमा मैले गोठालालाई सोधेको थिएँ, दाइ तपाईँ कति बजी लिएर आउनुहुन्छ, के दिनदिनै बाख्रा चराउन ल्याउनुहुन्छ यहाँ भनेर मैले उसलाई सोधेको थिएँ। गोठालेले दिनदिनै ल्याउनै पर्ने बाध्यता रहेको कुरा हामीलाई बताए। यो बाख्राले खाने घाँस लगभग एक रेक्सा भनौँ, अथवा एउटा दिनमा एउटा हात्तीले खाने जति घाँस यिनीहरू बाख्राहरूको लागि एक दिनमा चाहिँदो रहेछ। बिहानै लगभग 8-9-10 बजेतिर गएर एक छाक भनौँ एक हात्तीलाई पुग्ने घाँस यहाँ स्थानीय गाउँबाट कटाइ गरेर ल्याइएर बाख्रालाई बिहान खुवाइन्छ। र त्यो घाँस अचम्म लाग्दो कुरा, त्यो घाँस बाख्राहरूले 10 मिनट भित्रैमै सिद्धाउँदो रहेछन्। अनि बाँकी बाख्राहरूले बोक्रा खाँदै बस्ने गर्दो रहेछन्। अनि पछि साँझको लागि चाहिँ एक चरण 3 देखि 4 अथवा 4 देखि 5 बजेदेखि 6 बजेसम्म पनि बाख्रा चरण गराउने गरिँदो रहेछ। यस ठाउँमा निकै रमाइलो महसुस भइरहेको छ म आफैलाई पनि। हामी देख्न सक्छौँ यहाँ मन्दिर छ, निकै राम्रो मन्दिर छ। यो मुक्तिधाम मन्दिर हो। यो यता मेरो राइट ह्यान्ड साइडबाट तपाईँले एउटा बाटो आएको देख्नुहुन्छ। त्यो बाटोलाई यता मन्दिरमा जोडिन्छ। त्यो मन्दिर रतनपुर को हो भने ओल्तिरको मन्दिर तपाईँले देखेको पहेँलो मन्दिर चाहिँ कुल देवताको, हाम्रो ठकुरी दाईहरूको कुल देवताको मन्दिर हो। र बिचमा एउटा प्लटिङ गरेको जग्गा पनि देखाइएको छ। यहाँ निकै राम्रो घाँस छ। यहाँ बाख्रा छ, निकै राम्रो लामो घाँस छ। बाख्राहरू अन्त ध्यान नलगाइकन मजाले डोब लगाएर चरिरहेका छन्। बाख्राहरू पनि मोटा घाटा देखिन्छन्। निकै रमाइलो अनुभव भइरहेको छ। तलबाट बगिरहेको त्यो तिनौ खोला हो। माथितिर हामी एउटा सानो डाँडा गाउँ देख्न सक्छौँ। र सूर्य लगभग अस्ताउन लागिसकेको छ। अब अस्ताउने क्रममा छ। अहिले लगभग तपाईँको 5:30 अथवा 5:30 बजिसकेको
मैले पाएँ। मेरो घडीमा 5:30 बजिसकेको रहेछ। अब एकछिनमै बाख्रा लैजाने कुरा गोठालाले भने। गोठाला निकै शर्माउने कारणले गर्दा, क्यामेरामा निकै शर्माउने कारणले गर्दाखेरि उनले क्यामेरामा आउन मानेनन् र गोठाला झ्यामारा भन्ने एउटा ठाउँबाट आएका छन्। त्यो पहाड हामीले देख्न सक्छौँ। म तपाईँलाई जुम गरेर पनि देखाउँछु। त्यो डाँडाको एउटा पहाडको पहिलो डाँडाको थिम एउटा गाउँ छ, त्यो झेमारा भन्ने गाउँ छ। त्यहाँ अहिले भर्खरै सुविधाहरू, यातायात सुविधाहरू पुगिसकेको छ। त्यो ठाउँबाट मान्छे झिकाइएको छ, मान्छे बोलाइएको छ। लगभग एउटा परिवारलाई रोजगार दिएको छ यो सिर्जना बाख्रा फार्मले। गोठाले भाइले त खेतमा लिएर चराएका छन्, तर भन्न सकिन्न यो कसको खेत हो। उनलाई आफैलाई पनि थाहा छैन। उनी चराउने क्रममा ल्याएका थिए खेत हो। र अर्काको यस खेतमा नचराइदिन पनि म अनुरोध गर्दछु गोठाले भाइलाई। देख्न सक्छौ निकै मोटा घाटा बाख्रा छन्, रमाइला बाख्रा छन्। यहाँ एउटा राजस्थानी बोको देखाउन खोजिरहेको छ। बोका यो राजस्थानबाट ल्याइएको बोका हो। यसको तौल लगभग जिउँदो 120-130 देखि 100 केजीसम्म हुन्छ। निकै रमाइलो अनुभव भएको छ। तपाईँ हामी देख्न सक्छौँ। म तपाईँलाई एक झलक फेरि देखाइदिन्छु यस बाख्रा पालनको एक दृश्य। बाख्रा पालनको दृश्य यहाँ लगभग 170-180 वटा बाख्राहरू छन्। तीमध्ये विभिन्न प्रजातिका बाख्राहरू यहाँ छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बाख्राहरू यहाँ भएको मैले देखेको छु। र यहाँको सिर्जना बाख्रा फार्मको जुन संस्थापक हुनुहुन्छ अथवा जुन यो फार्म खोलेर बस्नुभएको छ, उहाँलाई मैले सोधेको थिएँ कहाँबाट ल्याउनु भएको छ यति सारा बाख्राहरू भन्ने प्रश्नमा उहाँले नेपालभरिका बाख्राहरू मेरो बाख्रा फार्ममा छ र विभिन्न प्रजातिका बाख्राहरू पनि मेरै बाख्रा फार्ममा पाइन्छ भन्ने जस्ता कुरा गर्नुभएको थियो। र यसै बिचमा मैले यो यहाँ भएको बोकाले बिउको काम पनि गर्ने र एउटा बोका बिउ लगाएको बापत रु 250 अथवा 200सम्म लिने गरेको मैले पाएको छु। लगभग दिनमा एउटा दुईटा र म्याक्सिमम 4-5-6 वटासम्म पनि आएको मैले पाएको छु। त्यसरी हिसाब लगाउँदा दिनमा 3000सम्म एउटा बोकाले दिन सक्ने म्याक्सिमम र मिनिमम पनि 500 रुपियाँ दिन सक्ने यस सिर्जना बाख्रा फार्मका प्रोप्राइटरबाट मैले थाहा पाएँ। निकै खुसी लाग्यो मलाई यो सुन्दाखेरि। स्वदेशमै रोजगारी गरौँ, स्वदेशलाई प्राथमिकता देऊ, स्वदेशी रोजगारीलाई प्राथमिकता देऊ भन्ने मूल उद्देश्यले खोलिएको यस सिर्जना बाख्रा फार्मलाई यसै साना किसान सहकारी सेमलारले ऋण सहयोग गरेको थियो। र यस प्रस्तावलाई जिल्ला कृषि कार्यालय र राष्ट्रिय तहबाट पनि राम्रो अपेक्षा, राष्ट्रको लागि राम्रो मासुजन्य उपभोगको लागि प्रयोग गर्न सकिने कुरा मैले देख्न सक्छु यहाँ। र गोठाले भाइले मलाई एकछिन दाइ तपाईँ हेर्दै पनि गर्नुहोस्, म खिच्दै पनि गर्नुहोला, म अलि पर गएर आउँछु है, साथीलाई भेटेर भनेर जानुभएको छ। र म आफै पनि गोठाले र एउटा क्यामेराम्यानको रूपले यहाँ तपाईँलाई फोटो खिच्न देखाउन खोजिरहेको छु। कति रमाइलो दृश्य हुँदो रहेछ यसरी हेर्न।
अझ उनले त दाइ देखिन्छ त्यो पहाड, त्यो डाँडामा पनि मेरो बाख्रा लगेर हरर चराउने रहर छ भन्ने कुरा व्यक्त गरेका थिए। र 2-3टा ठुला ठुला जुन लिडिङ माउ छन्, लिडिङ बाख्रा छन्, उनीहरूलाई घन्टी लगाइएको छ। इन केस हरायो भने उनीहरूको घन्टीको आवाजबाट पत्ता लगाउन सकिन्छ। निकै राम्रा बाख्रा रहेछन् यस सिर्जना बाख्रा फार्ममा। म तपाईँलाई देखाउन सक्छु। एक माउ हो र यो घरमै उत्पादन भएको राजस्थान बोकाको बिउबाट उत्पादन भएको यो कालो बोको हामी देख्न सक्छौँ। जुन जिउँदो 50-60 केजीसम्म हामीले वेट गर्न सक्छौँ यसलाई, यो बोकालाई। र एकछिन राजस्थान बोकोसँग हाई हेलो गर है त। के छ राजस्थान? बहुत निकै ठुलो बोका छ यो। निकै ठुलो बोका छ यो राजस्थान बोका। उसको हाइट लगभग 4 फुट छ। हाइट 4 फुट छ यसको, यो बोकाको। प्राय मान्छेहरू बिउ लगाउन यही राजस्थान बोको सँग आउने, बाख्रा लिएर आउने कुरा बताए। यस्तै 2-3 वटा अथवा यस्तै 5-10 वटा राजस्थान बोकाहरू यदि घरमै पालियो भने वरिपरि वार्डका मान्छेहरू पनि आउँदा रहेछन्। यस सिर्जना कृषि फार्मका प्रोप्राइटर बुद्धि प्रसाद ढकालज्यूले निकै राम्रो काम गर्नुभएको छ। एउटा राष्ट्र, एउटा देशलाई राम्रो र स्वच्छ मासु प्रदान गर्नको लागि आफ्नै घरमै स्वदेशी लगानीमै बाख्रा फार्म खोल्नुभएको छ। यति मात्र होइन, उहाँले एउटा दुखी गरिब परिवारलाई आश्रय र रोजगारी पनि दिनुभएको छ। बाख्राहरू हेर्न निकै रमाइलो हुन्छ भन्ने मैले सुनेको थिएँ। आज व्यक्तिगत रूपमा निकै रमाइलो अनुभव भइरहेको छ। ओइ घुम। दर्शकबिन्दहरू, म आफै एक गोठालो र म आफै एक क्यामराम्यान भएर खिच्दैछु। मलाई निकै रमाइलो लागेको छ। सायद यदि मैले यो बाख्रा चरन ठाउँ हेरेर गएँ भने मैले मिस गर्नेछु यो दृश्यलाई, यो क्षणलाई म मिस गर्नेछु। स्वाभाविक रूपमै म मिस गर्नेछु यो ठाउँलाई। र यहाँ एकैछिनमा बाख्रा अगाएको हामीले देख्न सक्छौँ। बाख्राहरूको चराइको स्पिड र घाँस देख्दाखेरि नै बाख्राले चरिसकेको र अगाइसकेको मैले देखेको पाएँ। अब गोठालो भाइ आउँदैछन्। यसै साथै यस बाख्रा पालनलाई अग्रिम शुभकामना र अझै हजारवटा बाख्रासम्म पुर्याउने लक्ष्य जुन लिनुभएको छ बुद्धि प्रसाद ढकालज्यूले यस सिर्जना बाख्रा फार्मबाट, उहाँको यो सपना साकार होस् भन्दै म क्यामराम्यान राजेशका साथ स्पिकिङमा मनिष बिदा हुन्छु। जय नेपाल।